नमस्कार, हेल्थ एन्ड को नेपाल युट्युब च्यानलमा तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई सही जानकारी दिने र तपाईँहरूलाई सहयोग गर्ने मनसायबाट सञ्चालन गरिएको यस युट्युब च्यानलबाट म तपाईँहरूलाई विभिन्न खास गरी युरोपका र केही विश्वका देशको बारेमा जानकारी, ती देशमा पाइने काम र भिसा प्रक्रिया, जाने तरिका, चाहिने डकुमेन्ट र यस्तै सबै किसिमका जानकारी सँगसँगै वैदेशिक रोजगारबाट बिट मारेर जाने साथीहरूको लागि नेपालमै बसेर गर्न सकिने विभिन्न व्यवसायको बारेमा जानकारी, ती व्यवसाय कसरी सुरु गर्न सकिन्छ, के कति लगानी लाग्छ र कतिसम्म मुनाफा कमाउन सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिने गर्दछु। तपाईँ पनि यस्तै जानकारी लिन चाहनुहुन्छ भने हेल्प एन्ड को नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि मेरा सबै जानकारी सबैभन्दा पहिला तपाईँले आउनेछ। साथी हो, आज हामी कुरा गर्दैछौँ पुर्तगालको बारेमा। साथी हो, खास गरी यो जानकारी जति पनि भर्खर पुर्तगाल छिर्नुभएका साथीहरू हुनुहुन्छ या पुर्तगाल आउन लाग्नुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि धेरै राम्रो र उपयोगी बन्न सक्नेछ। तपाईँ पनि यो भिडियो अन्तिमसम्म सुनेर धेरै फाइदा लिन सक्नुहुनेछ। साथी हो, आजको जानकारी पुर्तगालमा पहिलो अस्थायी बसोबास अनुमति पत्र आर्टिकल 88(2) को लागि ध्यान दिनुपर्ने कुराहरू विशेष रहनेछ। भनिन्छ नि, ज्ञान त्यस्तो चिज हो जुन आफ्नो होस् या अरू कसैको अनुभवबाट सिक्न सकिन्छ, यदि हामीले सिक्न र बुझ्न चाहेको खण्डमा। साथी हो, साथी नबिल तिमल सेनाले आफ्नो अनुभव बटुलेर तयार पारेको यो सामग्री केही परिमार्जन गरी म तपाईँहरू माझ लिएर आएको छु। साथी हो, यति बेला धेरै नेपालीहरूको बसोबास गर्दै आएको युरोपको कुनै देशको कुरा गर्ने हो भने त्यो हो पुर्तगाल। खास गरी पुर्तगालले अहिले आप्रवासीहरूलाई दिइने कार्य केही सहज गरेको छ, त्यसैले अहिले धेरै मानिसहरू यही मौकाको फाइदा उठाउँदै पुर्तगाल आउने सङ्ख्या दिनका दिन बढिरहेको छ। सन् 2019 सुरुवातको तथ्याङ्क अनुसार हेर्ने हो भने पुर्तगालमा करिब 20,000 हारारीमा नेपालीहरू बस्दै आएका छन् भने धेरै नेपाली साथीहरू आउने क्रममा रहेको छ। साथी हो, भन्न जति सजिलो छ तर यथार्थमा विदेश पक्कै सजिलै छैन। यहाँ आएर काम खोज्नु, डकुमेन्ट तयार गर्नु, कागज बनाउनु, सबै कुरा पक्कै पनि धेरै थोरै दुःखल भइहाल्छ। त्यसैले आज म पुर्तगालमा आएर कागज बनाउन लाग्नुभएका सबै नेपालीहरूको लागि बुझ्नुपर्ने केही कुराहरू बताउने प्रयास गरेको छु। साथी हो, पुर्तगालमा अस्थायी बसोबास अनुमति पत्र आर्टिकल 88(2) को लागि सेफमा जाँदा भोग्नुपर्ने कुराहरू र ध्यान दिनुपर्ने कुराहरू बुदागत रूपमा म तपाईँहरूलाई बताउन गइरहेको छु। आउनुहोस्, सुरु गरौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा, डकुमेन्ट राम्रोसँग हेर्नुहोस्। जुन जुन डकुमेन्ट तपाईँले सेफ इन्ट्रीको बेला अपलोड गर्नुभएको छ त्यो पुरानै भए पनि कुनै पनि कागज नचुटाइ लानु पर्दछ। जस्तै तपाईँले पहिले पुरानो कन्ट्याक्टबाट सेफ इन्ट्री गर्नुभएको थियो र अहिले नयाँ काम छ, नयाँ कन्ट्याक्ट छ भने पुरानो पनि लिएर जानुपर्छ। त्यस्तै यसको साथमा सेफ इन्ट्रीबाट सेफ मार्कसमा उपस्थित हुने दिनसम्म अपडेट गर्नुभएका सम्पूर्ण डकुमेन्टहरू पनि लिएर जानुपर्ने हुन्छ। टाढाको दूरीको सेफ छ भने अघिल्लो दिन नै गएर नजिकको होस्टेल, होटेल या साथीभाइकोमा बस्ने गर्नुहोस्। सेफमा आफ्नो तोकिएको समयभन्दा 30 मिनट पहिला नै पुग्ने गरेर जानुहोस्। धेरै साथीहरूले उसको 285 लियो, मेरो 525 लियो भन्ने गर्नुहुन्छ। सेफले कारको लागि लिने रकम सामान्यतया 190-195 हो। विश्लेषण र जाँचको लागि सामान्यतया 82-85 लिने गर्दछ। त्यस्तै कुरियर चार्ज 8-9 युरोको बिचमा लिने गर्दछ। यी सबै गरेर लगभग 282-286 पर्न सक्छ। यसको अलावा अरू पैसा लिने भनेको जरिमाना हो। सेफले जरिमाना तपाईँको भिसा सकिएको मितिबाट सेफ इन्ट्री गरेको मिति गनेर लिने गर्दछ। जति दिनको अन्तर भयो त्यति नै बढी जरिमाना हुने गर्दछ। त्यसै कारण कसैको 282, कसैको 285, कसैको 325, कसैको 365 र कसैको 525 हुन आउने गर्दछ। यसकारण सकेसम्म सेफमा उपस्थित हुने बेलामा गोजीमा कम्तीमा पनि 600-700 लिएर जानुभयो भने ढुक्क हुन्छ। सबै सेफमा ब्याङ्क कार्डबाट या नगद क्यास पेमेन्ट गर्न सकिन्छ। सेफका कर्मचारीले तपाईँलाई पहिला एउटा फर्म दिन्छ, त्यो फर्म भर्नुहोस् र फर्म भर्दै गर्दा तपाईँको डकुमेन्ट हेर्छन् र स्क्यान गर्छन्।
सबै कुरा ठिक भयो भने तपाईँलाई फोटो खिच्नको लागि नजिकै रहेको एउटा मेसिनको अगाडि तयार गरिन्छ र त्यहाँ फोटो खिचेर दुईवटा चोर औँलाले अगाडिको स्किनमा थिच्न लगाइन्छ। त्यसपछि मेसिनको तलपट्टि एउटा पेन हुन्छ र त्यो पेनले तपाईँको पासपोर्टमा भए जस्तै सही गर्नुपर्दछ। साथीहरू, यो रह्यो पोर्तुगलमा अस्थायी बसोबासको लागि अनुमति पत्र लिँदा गर्नुपर्ने प्रक्रिया। अब कुरा गरौँ यसरी सेफमा जाँदा के डकुमेन्ट लिएर जानुपर्दछ, यो कुराको बारेमा विस्तारमा जानु। साथीहरू, तपाईँ सेफमा जाँदा निम्न अनुसार डकुमेन्ट लिएर जानुपर्दछ। जुन्ता पेपर एक महिनाभित्र बनाएको, पे स्लिप अन्तिम महिनाको, सँगै बढीमा अन्तिम छ महिनाको, साहुले दिने डिलक्सो कागज, सकेसम्म एक हप्तासम्म मिति भएको, जति सक्दो नयाँ पोर्तुगल पुलिस रिपोर्ट, अस्थायी देशको पुलिस रिपोर्ट र तेस्रो मुलुकमा छ महिनाभन्दा बढी बस्नुभएको छ भने त्यो देशको पुलिस रिपोर्ट, कामको कन्ट्र्याक्ट, पासपोर्ट, फिनान्स सियल, टिकट, बोर्डिङ पार्ट, लिगल इन्ट्री पेपर चाहिने गर्दछ। साथी हो, कस्तो लाग्यो आजको भिडियो? यो भिडियो सुनिसकेपछि तपाईँको मनमा लागेको कुरा र यो भिडियोमा नसमेटिएको कुरा केही छ र तपाईँले जान्न चाहेको कुरा केही छ भने मलाई कमेन्ट गर्नुहोला। म जति सक्दो छिटो तपाईँको कमेन्टको सही जवाफ दिने प्रयास गर्नेछु र तपाईँका ती कमेन्टकै आधारमा नयाँ भिडियो पनि बनाउनेछु भन्दै आजको यस भिडियोबाट उजेर पर्न चाहन्छु। अर्को भिडियोमा अर्को जानकारी हेर्नुहोला। हस्त, धन्यवाद, शुभ दिन, जय नेपाल।